श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं रामनाम वरानने। सर्वेभ्यो नमो नमः। लघु जातकमको तृतीय भागमा सबैलाई स्वागत। आज हामी लघु जातक आचार्य बराह मिहिर दैवज्ञद्वारा विरचित लघु जातकम नामक ग्रन्थको 8औं श्लोकको उत्तरार्धको विषयमा चर्चा गर्नेछौँ, जो छ नवांश विचार। नवांश विचारको बारेमा अत्यन्त विभिन्न मतहरू छन्। नवांश विचार अत्यन्त आवश्यक छ ज्योतिष शास्त्रमा, विशेषकर फलादेशमा। र नवांशको विचार हामी एउटा भागमा अझै विस्तृत रूपमा अन्य आचार्यहरूको मतमा हामी नवांश विचार गर्नेछौँ। नवांश विचारका फल इत्यादि चर्चा गर्नेछौँ। परन्तु अहिले हामी लघु जातकद्वारा नवांश कसरी विभाजन गरिएको छ र नवांशको के प्रयोजन हो त्यसको अध्ययन हामी गर्नेछौँ। आउनुहोस् 8औं श्लोकको उत्तरार्धको हामी चर्चा गरौँ। श्लोक पूरा गरौँ। कुज शुक्र गेन्द्वर्कग्र शुक्र कुज जीव सौरी यम गुरवः। यो स्वामी हामीले 12 राशिहरूको स्वामी हामीले अहिलेसम्म अध्ययन गरेका थियौँ। र उत्तरार्ध श्लोकमा भेषाम नवांशकानाम अज मकर तुला कुलिराद्याः यो पद छ। भेषाम अर्थात् मेष आदि राशिना, भम नाम राशि। मेष आदि राशिहरूको नवांशको स्वामी त्यही क्रमले हुँदछ। र मेष आदि राशिहरूको नवांश कसरी निर्णय गर्ने त भन्दाखेरि, नवांश अर्थात् एउटा राशिको 9वाँ भाग। 30 अंशलाई हामीले जब 9ले भाग दिँदछौँ तब एउटा राशिको 9वाँ भागमा हामीले प्रथम भाग हामीले पाउनेछौँ 3 अंश 20 कला। 3 अंश 20 कला जो छ यो राशिको पहिलो भाग हो, जसको स्वामी मेष नै हुँदछ। त त्यसलाई नै हामीले आचार्यले यहाँ बुझाउन खोजेका छन् कि भेषाम नवांशकानाम अज मकर तुला कुलिराद्याः। अज अर्थात् मेष, मकर अर्थात् मकर राशि, तुला राशि, कुलिर अर्थात् कर्कट राशि। क्रमैले हुँदछ। कसरी भन्दाखेरि, यदि प्रथम भागमा यदि कुनै ग्रहको यदि हामीले नवांश जान्नु छ भने, कुन नवांशमा गएर बसेको छ त्यो ग्रह भनेर जान्नु छ भने, त्यो ग्रह स्थित राशिको हामी अंशलाई हेर्दछौँ। अंशकलामा प्रथमदेखि 9 नवांशसम्म कुन नवांशमा गएर बसेको छ, कुन नवांशमा छ अर्थात् कुन अंशमा छ, त्यो अंशमा कुन राशि पर्दछ र त्यो राशिमा गएर नवांशमा स्थित हुँदछ त्यो ग्रह। र सुरुवात कसरी हुँदछ भन्दाखेरि, मेष, मकर, तुला और कर्कट यी 4वटा राशि छन् जसको आवृत्त नवांश हुँदछ। जस्तै मेषको मेषदेखि नै सुरुवात हुँदछ। मेष वृष मिथुन कर्कट सिंह कन्या तुला वृश्चिक धनु। फेरि वृषको मकर कुम्भ मीन मेष वृष मिथुन कर्कट। फेरि मिथुनको फेरि तुलादेखि, मिथुनको तुला। कर्कटको कर्कैदेखि सुरुवात हुँदछ। कर्कदेखि 9। त यसरी नवांश विचार गरिएको छ। कुनै ग्रह कुन नवांशमा गएर बसेको छ यो जान्नुको लागि हामीले त्यो ग्रहको राशिअंश कला हेर्न पर्दछ। र राशिअंश हेरेर कुन अंशमा अर्थात् कुन अंशको भागमा त्यो ग्रह छ, मानिलिनुहोस् 3:20 देखि लिएर 6:40 सम्म यदि कुनै ग्रहको अंश छ, 6 अंश 40 कला,
र 3 अंश 20 कलादेखि ज्यादा छ भने त्यो द्वितीय भागमा हुन्छ। त्यो द्वितीय भागमा गएर त्यो ग्रह बसेको छ र द्वितीय भागको ग्रहको स्वामी अब मेषदेखि प्रारम्भ गर्यो भने वृष र त्यसरी मेष राशिमा बसेको वृषमा गएर त्यो ग्रह नवांशमा बस्दछ र यसरी नवांश हामी विचार गर्दछौँ। नवांशको हामी एउटा भिन्न एउटा भाग बनाउने छौँ, नवांश चर्चा। अर्थात् नवांश चर्चा भन्दा पनि जति 16 वर्ग कुण्डलीहरू छ त्यसको चर्चा हामी एउटा सम्पूर्ण भागमा गर्नेछौँ, अलग प्रकारले गर्नेछौँ। तथा तावत हामी अहिले यहाँ नवांशको चर्चा गरिरहेछौँ, तर नवांश कसरी हेर्ने भने हामीले हेरिसक्यौँ र नवांशको अनन्तर आचार्य वर्णन गर्दछन् कि होरा द्रेष्काण्ड द्वादशांशको स्वामी स्वगृहात् द्वादश भागाः द्रेष्काणाः प्रथम नव पंचपानां होरे विषमेन द्वेर्को समरासो चंद्रतीक्ष्णां शोः। स्वगृहात् द्वादश भागाः द्वादशांशः। द्वादशांश अर्थात् एउटा राशिको 12वां भाग र यो त सामान्यतः 12वटा राशि 12वटा भाग अर्थात् स्वगृहात् आफ्नो गृहदेखि 12 राशि। जैसे मेषको द्वादश जानु छ भने मेष वृष मिथुन कर्कट सिंह कन्या इत्यादि मीन पर्यन्त, वृषको जानु छ भने मेष पर्यन्त, मिथुनको जानु छ भने वृष पर्यन्त। यसरी द्वादशांश विचार गर्नुपर्दछ। एवं अधिपति द्वादशांशको अधिपति पनि त्यही ग्रह हुँदछ। यसरी हामीले शुक्र कुज जीव सौर्य यम गुरवः हामीले अध्ययन गरिसकेका छौँ। द्रेष्काण प्रथम नव पंचनवपानां। द्रेष्काण अर्थात् एउटा राशिको तृतीय भाग अर्थात् दशंश। यदि कोही ग्रह दशंशदेखि माथि छ भने त्यो मध्य भागमा जान्दछ, दशंशदेखि मुनि छ भने आदि भाग, दशंशदेखि 20 अंशदेखि 30 छ भने उत्तर भाग। तीनवटा भाग गरिएको छ। तीनवटा भागमा प्रथम भाग, द्वितीय भाग, तृतीय भाग। प्रथम भागमा यदि कोही ग्रह छ भने त्यही राशिमा त्यो ग्रह गएर बस्दछ, त्यही राशिको द्रेष्काण्ड स्वामी हुँदछ। र यदि प्रथम भागमा छैन भने द्वितीय भागमा छ भने प्रथम पञ्चम त्यो विचारणीय राशिदेखि पञ्चम राशि त्यो ग्रहको त्यो द्रेष्काण्ड हुँदछ। र यदि उत्तर भागमा 20 अंशदेखि 30 अंश भित्रमा कुनै ग्रह छ भने त्यो तृतीय द्रेष्काण्डमा जाँदछ र त्यो विचारणीय राशिदेखि नवम राशि हामीले विचार गर्नुपर्छ। नवम राशिमा गएर त्यो ग्रह बस्दछ। त यसरी द्रेष्काण्डको विचार आचार्यले गरेका छन्। होरे विषमे अर्क इन्दो हो। होरा अर्थात् राशिको द्वितीय भाग, प्रथम भाग एवं द्वितीय भागलाई होरा भनिएको छ। यहाँ होरा शब्दको अर्थ यहाँ आधा, राशिको आधा भाग अर्थात् 15 अंश पूर्व भाग, 15 अंश उत्तर भाग। र होराको कसरी विचार गर्ने भन्दाखेरि विषम राशिमा प्रथम होरा सूर्यको हुँदछ र द्वितीय होरा चन्द्रमाको हुँदछ। विषमे अर्क इन्दो हो। होरे विषमे अर्क इन्दो हो। विषमे अर्थात् विषम राशिमा प्रथम भाग अर्कको, प्रथम होरा अर्कको र द्वितीय होरा चन्द्रमाको हुँदछ। समराशिमा चन्द्र तीक्ष्णांशो हो। प्रथम भाग चन्द्रमाको र तीक्ष्णांशो हो अर्थात् उत्तर भाग सूर्यको हुँदछ। यस प्रकारले होराको पनि विभाजन गरिएको छ। होरा अर्थात् 15 अंशको एक भाग, 15 अंशको द्वितीय भाग। द्वादशांशको विचारको प्रयोजन विशेष यहाँ आचार्यजी वर्णन गर्दछन्। द्वादशांशको के प्रयोजन भन्दाखेरि यदि जन्मकालको ज्ञान छैन, गर्भधानको ज्ञान छ र गर्भधानको ज्ञानबाट जन्मकालको ज्ञान गर्नको लागि
चन्द्रमाको द्वादशांशको आवश्यक पर्दछ र द्वादशांश हामीले हेर्न सक्दछौँ र चोर इत्यादिको स्वरूप स्त्री हो या पुरुष हो यो जान्नुको लागि दृष्टान्तको आवश्यक पर्दछ र जातकको स्वभाव मृदुता स्वभाव छ कि कठोर स्वभाव छ कि तेजस्वी छ कि यो सब ज्ञानको लागि होराको आवश्यक पर्दछ। तेजस्वी अर्थात् सूर्य कोही होरामा यदि कुनै जातक जन्मेको छ भने त्यो तेजस्वी हुँदछ र यदि चन्द्रमाको होरामा यदि कुनै जातक जन्मेको छ भने त्यो मृदु स्वभाव तर अलिक लजिला लजालु लजाउने खालको त्यस्तो हुँदछ। र यसको चर्चाको लागि हामी लघुजातक पुस्तकको चार्टलाई हेर्न सक्दछौँ यदि त्यसको स्पष्टताको लागि र चार्ट हेऱ्यो भने अझै स्पष्टता हुन्छ र विशेषतः हाम्रो जो छात्र छन् उहाँहरूले लघुजातकको त्यो चार्ट हेर्नुहोस्। त्यो चार्ट हेरेर तपाईहरुलाई अझै स्पष्ट हुँदैछ कि कसरी दृष्टान्त होरा द्वादशांश नवांश इत्यादिको विचार आचार्यले गरेर त्यो चार्टमा सम्झाएका छन्, व्याख्याकारले त्यो चार्टलाई बुझाएका छन्। र यसरी नवांश द्वादशांश दृष्टान्त होराको हामीले अध्ययन गर्यौं र हामी चौथो भागमा फेरि हामी त्रिंशांशको अध्ययन गर्नेछौं। त्यतिन्जेलसम्मको लागि सबैलाई जय श्री राम।